खगोलको बारेमा अध्ययन गर्ने क्रम निकै अघिदेखि नै सुरु भए तापनि टेलिस्कोपको आविष्कार र त्यसपछि थप आधुनिक प्रविधिको विकासले गर्दा निकै अघि बढेको छ र नेपालमा पनि केही वर्षदेखि वेदशाला स्थापना भई यस मार्गमा लागेको छ त्यसमा पनि उल्का वृष्टि मिटियो सावर जसलाई हामी तारा झर्ने पनि भन्छौँ त्यसको बारेमा विश्वमा थप गहन अध्ययन भइरहेको छ र नेपालमा पनि यो सुरुवात भएको छ यसै क्रममा नगरकोट स्थित राष्ट्रिय वेदशालामा मिटियोर सावर र लुनार फ्ल्यास सम्बन्धी उपकरण जडान तथा सञ्चालनका लागि दुई हजार अठसट्ठी साल भाद्र एक्काइसदेखि पच्चिस गतिसम्म पाँच दिवसीय कार्यशाला गोष्ठी सम्पन्न भयो त्यसमा विशेषज्ञको रूपमा पेरिस अब्जर्भेटरी फ्रान्सका अनुसन्धानकर्ता डाक्टर सिल्भान बुले एरिसिबो अब्जर्भेटरी संयुक्त राज्य अमेरिकाका अनुसन्धानकर्ता खगोलविद डाक्टर प्रकाश आत्रेय र फ्रान्सस्थित खगोल संस्था युरोनोस्कोपका खगोलविद जोङ क्रिट्यान फेरिजको संयुक्त टोलीले सैद्धान्तिक तथा प्रयोगगात्मक रूपमा तालिम प्रदान गर्नुभएको थियो यस अनुसन्धानमा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक तथा बिपी प्लानिटेरियमका प्राविधिक तथा व्यवस्थापकहरूको सहभागिता थियो यस मिटियोर सावर तथा लुनार फ्ल्यास अब्जर्भेटरीको स्थापनाबाट नेपालमा पनि पहिलो पटक प्रत्यक्ष रूपमा उल्का वृष्टिहरूको अध्ययन तथा अनुसन्धान गर्न सकिने र संसारका विभिन्न भागमा भइरहेको यस्तै अनुसन्धानहरूमा नेपाल पनि एक हिस्सा बन्न सम्भव भएको छ खगोल विज्ञान सम्बन्धी राष्ट्रिय वेदशालाबाट हाल भइरहेको अध्ययन अनुसन्धानमा अर्को नयाँ आयाम थपिएको छ यसबाट खगोल विज्ञानमा अनुसन्धान गर्ने विद्यार्थीहरूलाई थप अवसर सिर्जना भएको छ Um, the project is uh, working with uh, France, with Paris Observatory, but also uh, with Moroccan people, uh, Mongolian people in Peru, in Panama. So it's really an international project, and we hope that uh, uh, Nepal will be really active on this project. And now in uh, Nepal there will be a total network of uh, uh, eight different cameras which will be able to observe uh, during whole the day uh, meteors and detect automatically. And now there will be new data for scientists and they will be able to uh, uh, understand more uh, the origin of materials